अहिले चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी पुरुषलाई हुने पनि फोक्सो क्यान्सर, सबैभन्दा बढी क्यान्सरले मृत्यु लिने पनि फोक्सो क्यान्सरले गर्दाखेरि नै हो। हामी सबै मिलेर चाहिँ एडभोकेसी के गर्नु पऱ्यो भनेपछि यो सुर्ती अथवा सुर्तीजन्य पदार्थको सेवन, बेचबिखन, विज्ञापनलाई एकदमै हतोत्साहित गर्नैपर्छ। फोक्सो क्यान्सर मात्र नभएर विभिन्न धेरै किसिमको क्यान्सरहरू बनाउँछ, त्यस्तै गरेर दीर्घरोग जस्तै हाइपरटेन्सन अनि डायबिटिज जस्ता डरलाग्दा रोगहरू पनि यो सुर्तीजन्य पदार्थको सेवनले निम्त्याउँछ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दीदा घटाई भाडा चम्काउँछ अझ टिलिक्क। क्यान्सरको पहिचान सुरु अकै अवस्थामा भएर हामीले यदि उपचार गऱ्यौँ भनेपछि यसलाई त 100% निर्मूल पार्न सकिन्छ। अझ फोक्सो क्यान्सर यदि स्टेज वानमा मात्रै पत्ता लागेछ भनेपछि यसलाई त हामीले अपरेसन गरेर फाल्दा मात्रै हुन्छ, केमोथेरापी पनि चाहिँदैन, रेडियोथेरापी पनि चाहिँदैन। यदि हामीले चाहिँ चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन मात्रै बन्द गऱ्यौँ भनेपछि 90% फोक्सो क्यान्सर त्यत्तिकै पनि निदान हुन्छ अथवा हराएर जान्छ। त्यो बाहेक अरू क्यान्सरहरू छ नि जुन 33% भन्छ नि, जति पनि क्यान्सरको रोग छ त्यो चाहिँ 1/4 चाहिँ यो चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवनले नै हुने गर्दछ। फोक्सोको क्यान्सर किन हुन्छ? फोक्सोको क्यान्सर हुने मुख्य कारण भनेको चाहिँ धुम्रपान धेरै सेवन गर्ने कारणले गर्दाखेरि हो, एक नम्बर। त्यो बाहेक अरू चाहिँ हाम्रो वातावरणको धुवा धुलो, अनि अब जस्तै उदाहरणको लागि नयाँ घरहरू बनिरहेको ठाउँमा चाहिँ धेरै एक्सपोजर भयो भने पनि हुन्छ। त्यस्तै गरेर अब यो इँटाभट्टीहरू, कोल माइन फ्याक्ट्रीहरू, यस्तोमा हुने अथवा एक्सपोज बढी भएको मान्छेलाई चाहिँ फोक्सोको क्यान्सरको जोखिम अरूभन्दा धेरै हुन्छ। फोक्सोको क्यान्सर भएको कसरी थाहा हुन्छ? अब सामान्यतः सबै रोगहरूको चाहिँ रोग लाग्नुभन्दा पहिला केही लक्षणहरू देखिन्छ अथवा रोग लागिसकेपछि पनि लक्षण देखिन्छ। उदाहरणको लागि फोक्सो क्यान्सरको लागि चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ खोकी लाग्छ हामीलाई। त्यो खोकी चाहिँ 1-2 हप्तासम्म लाग्छ, अनि हामी सामान्य एन्टिबायोटिकहरू खान्छौँ अथवा नजिकको चिकित्सकलाई देखाएर केही औषधीहरू खान्छौँ। त्यो औषधि खाएको 1-2 हप्ता पनि ठिक हुँदैन, त्यसै बिस्तारै हाम्रो स्वर भासिँदै जान्छ, खकारमा रगत आउन सक्छ अथवा छाती दुख्न सक्छ खुँदाखेरि। त्यसै गरेर हामीले नचाहँदा नचाहँदै पनि हाम्रो ओजन घट्न सक्छ। यी यस्ता कुनै पनि लक्षण देखियो भनेपछि कतै फोक्सो क्यान्सर भयो कि भनेर सोच्न हामीले जरुरी छ। फोक्सो क्यान्सरको उपचार कसरी गरिन्छ? अब क्यान्सरको उपचार गर्ने डिफ्रेन्ट मोडालिटी छ, डिफ्रेन्ट खालको हामीले प्रविधि युज गरेर गर्छौँ। त्यसमध्येमा पनि अब अहिले चाहिँ फोक्सो क्यान्सरलाई चाहिँ यदि हामीले समयमै पहिचान गर्न सक्यौँ भनेपछि अपरेसन मात्रै गर्दा पनि हुन्छ। त्योभन्दा अलिकति बढ्यो भनेपछि केमोथेरापीको आवश्यक पर्छ, अझै बढ्दै गयो भनेपछि हामीलाई रेडियोथेरापी पनि आवश्यक पर्न सक्छ। भन्नु खोजेको चाहिँ फोक्सोको क्यान्सरको लागि चाहिने मोडालिटी भनेको 3, एउटा चाहिँ अपरेसन, दोस्रो नम्बरमा चाहिँ रेडियोथेरापी अथवा विकिरण थेरापी, 3 नम्बरमा चाहिँ केमोथेरापी अथवा औषधिको उपचार। फोक्सोको क्यान्सर चाहिँ धेरैलाई हुन्छ होइन, क्यान्सरमध्ये पनि? अब हामीले विश्वको तथ्याङ्क हेर्ने हो भनेपछि सबभन्दा बढी क्यान्सर रोगले मृत्यु हुने चाहिँ फोक्सो 1 नम्बरमा पर्छ। त्यसै गरी हाम्रो नेपालमा पनि सबैभन्दा बढी बिरामी जसको चाहिँ क्यान्सरको कारणले मृत्यु हुन्छ त्यो चाहिँ फोक्सो क्यान्सरले गर्दा नै हो। अब अहिले चाहिँ हाम्रो के छ भने नेपालमा चाहिँ पुरुषहरू चाहिँ फोक्सो क्यान्सरको जोखिममा बढी छन् महिलाभन्दा। किन पुरुषहरू बढी भएको? अब मुख्य कारण चाहिँ के हुनसक्छ भने सबभन्दा पहिला त पुरुषहरूले चाहिँ धेरै धुम्रपानको सेवन गर्छन्, 1 नम्बर। 2 नम्बर चाहिँ पुरुषहरू चाहिँ अब जस्तै घर हाम्रो घर बनाउने ठाउँमा चाहिँ एक किसिमको चाहिँ त्यो ग्यास निस्किन्छ जसलाई चाहिँ हामीले रेडोन भन्छौँ। त्यो रेडोन ग्यास पनि अब घर बनाउने काममा पनि धेरै जसो पुरुषहरू नै इन्भल्भ हुन्छन्। त्यसै गरी इँटाभट्टीहरू, कोइलाको फ्याक्ट्रीहरू, यस्ता फ्याक्ट्रीहरूमा चाहिँ जहाँ धेरै धुवा धुलो आउँछ, त्यसै गरी गाडी अब यो अहिले जुन यातायातको साधनहरू धेरै चलाउने, हाम्रो पोल्युसन धेरै चाहिँ बाहिर चाहिँ पुरुषहरू एक्सपोज हुने कारणले गर्दाखेरि चाहिँ महिलाभन्दा पुरुषलाई चाहिँ फोक्सो क्यान्सरको जोखिम धेरै हो कि भन्ने चाहिँ हामीले सामान्य बुझ्न सकिन्छ। महिलाहरूलाई चाहिँ तुलनात्मक रूपमा कम नै हुन्छ, कम छ हजुर। अब महिलाको हिसाबमा हेर्ने हो भनेपछि महिलाहरूमा सबभन्दा बढी चाहिँ पाठेघरको मुख क्यान्सर र स्तन क्यान्सर हुन्छ, तर पुरुषहरूलाई हुने भनेको चाहिँ धेरै फोक्सो क्यान्सर नै हो। अहिले चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी पुरुषलाई हुने पनि फोक्सो क्यान्सर, सबैभन्दा बढी क्यान्सरले मृत्यु लिने पनि फोक्सो क्यान्सरले गर्दाखेरि नै हो। फोक्सो क्यान्सरको हुनुको मुख्य कारण चाहिँ धुम्रपान नै हो। अहिलेसम्मको जति पनि अनुसन्धान छन् तथ्याङ्कहरूले के देखाउँछ भनेपछि सबैभन्दा महत्त्वपूर्ण कारण जसले गर्दाखेरि फोक्सो क्यान्सर हुन्छ त्यो चाहिँ धुम्रपान। त्यसमा धुम्रपानमा पनि अब हामीले सुर्तीजन्य पदार्थको सेवन भन्छौँ, तर 80% चाहिँ फोक्सो क्यान्सर चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ हामीले लिन्छौँ नि बिडी, चुरोट, यस्तो खालले गराउँछ। फोक्सो क्यान्सर हुन नदिनका लागि के गर्ने? अब सबैभन्दा पहिले त हामीले चाहिँ धुम्रपान आजदेखि नै छोड्नु पऱ्यो। यदि तपाईँहरू कसैले पनि धुम्रपान अथवा सुर्तीजन्य पदार्थको सेवन गर्नुहुन्छ भनेपछि हामीले तुरुन्त छोड्नु पऱ्यो।
त्यो बाहेक अर्को अब यदि हाम्रो चाहिँ अब व्यावसायिक भनौँ न हामी काम चाहिँ हाम्रो काम चाहिँ घर बनाउने कामहरू छ अथवा हामी चाहिँ अब जस्तै शिक्षकहरू जस्तो पहिला चाहिँ यो जुन हाम्रो चकले पढाउनुहुन्थ्यो त्यस्तो चकले पढाउनुहुन्छ चकले नपढाउने अनि जस्तै कोइला फ्याक्ट्रीहरूमा अथवा यो कोल फ्याक्ट्रीहरूमा काम गर्नेहरूले चाहिँ सबै समय मिलाएर गर्ने जस्तै दुई तिन घन्टा अब किनकि काम त गर्नै पऱ्यो काम चटक्क छोड्ने चाहिँ होइन तर काम गर्न जाँदाखेरि चाहिँ मास्कको प्रयोग गर्ने त्यो इन्भाइरोमेन्टलाई चाहिँ अलिक भेन्टिलेटेड गर्ने र धुवाँ दैलो जस्तै अब महिलाहरूको पक्षमा चाहिँ जस्तै हामीले क्लोज किचन हुन्छ होइन त्यो जुन आगोको धुवाहरू हुन्छ त्यसको चाहिँ सकभर चाहिँ चिम्नी राख्ने अथवा हामीले केसम्म गर्न सकिन्छ भनेपछि अहिले चाहिँ सबै हाम्रो किचनलाई चाहिँ एकदमै भेन्टिलेटर गर्नुपर्छ त्यो गर्न सकिन्छ अनि यो धुवाँ हुने ठाउँमा चाहिँ धेरै नबस्ने अथवा सकभर यो चाहिँ सुरोड अथवा सूर्यजन्य पदार्थको सेवन बेचबिखन अथवा विज्ञापनलाई चाहिँ प्रतिबन्ध नै गर्दाखेरि हामीले चाहिँ यो फोक्सो क्यान्सरबाट चाहिँ सबैलाई बचाउन सकिन्छ अथवा कम गर्न सकिन्छ। नेपालमा त अझै चुरोट सुर्तीको यो खुल्ला बिक्री वितरण पनि एउटा खतरनाक होला होइन एकदमै त्यही भएर चाहिँ मैले त सबै यो प्रोग्रामहरूमा नै भन्ने गर्छु हामी सबै मिलेर चाहिँ एडभोकेसी के गर्नु पऱ्यो भनेपछि यो सुर्ती अथवा सुर्तीजन्य पदार्थको सेवन बेचबिखन विज्ञापनलाई एकदमै हतोत्साहित गर्नै पर्छ र बन्द गर्नै पर्छ। हाम्रोमा चाहिँ अलि बढी नै खुला छ। हाम्रोमा त अब धेरै खुला छ किनकि अब सरकारले पनि के भन्छ भनेपछि अब यो चाहिँ हाम्रो चाहिँ मेन आय स्रोतको एउटा एक किसिमको ऊ पनि हो भन्ने कुरा छ तर यी सबैलाई चाहिँ हामीले निकालेर हाम्रो यो जुन फाइदाभन्दा पनि यसको चाहिँ बेफाइदाको धेरै कारणहरू छन् अनि अर्को कुरा के छ भनेपछि सुर्ती अथवा सुर्तीजन्य पदार्थको सेवनले यो क्यान्सर मात्रै नभएर फोक्सो क्यान्सर मात्रै नभएर विभिन्न धेरै किसिमको क्यान्सरहरू बनाउँछ त्यस्तै गरेर दीर्घ रोग जस्तै हाइपरटेन्सन अनि डायबिटिज जस्ता डरलाग्दा रोगहरू पनि यो सुर्तीजन्य पदार्थको सेवनले निम्त्याउँछ। फोक्सो क्यान्सरलाई लापरवाही गरेमा के हुन्छ? अब सबभन्दा पहिला त अब क्यान्सरमा हामीले के बुझ्नुपर्छ भनेपछि क्यान्सरको पहिचान सुरुकै अवस्थामा भएर हामीले यदि उपचार गऱ्यौँ भनेपछि यसलाई त 100% निर्मूल पार्न सकिन्छ। अझ फोक्सोको क्यान्सर यदि स्टेज वानमा मात्रै पत्ता लागेको छ भनेपछि यसलाई त हामीले अपरेसन गरेर फाल्दा मात्रै हुन्छ केमोथेरापी पनि चाहिँदैन रेडियोथेरापी पनि चाहिँदैन तर यो एडभान्स हुँदै आयो भनेपछि हामीले चाहिँ अब अपरेसन पनि गर्नुपर्ने हुन्छ हुनसक्छ रेडियोथेरापी पनि गर्नुपर्ने हुनसक्छ केमोथेरापी चाहिन सक्छ। अब यसले गर्दाखेरि के हुन्छ भनेपछि खर्च पनि धेरै भयो बिरामीलाई पनि धेरै लामो समयसम्म बचाउन सकिँदैन तर अब राम्रो कुरा के छ भनेपछि अब अहिले चाहिँ इभन स्टेज फोरको फोक्सो क्यान्सरको बिरामीहरू पनि लामो समयसम्म बाँचिराख्नु भएको छ यसमा पनि अब हाम्रो ड्राइभर म्युटेसन पोजिटिभ भन्छौँ हामीले जस्तै इजिएफआर एएलके रोज वानहरू यस्ता पोजिटिभ भएको बिरामीहरूको चाहिँ रेस्पोन्स रेट चाहिँ राम्रो छ। अब अहिले चाहिँ लेटेस्टमा चाहिँ इम्युनोथेरापीहरूको पनि कुरा आएको छ तर यिनीहरू महँगा छन् तर यो रोग लाग्यो भने पनि उपचारले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिरामीको सर्भाइभल भनौँ न बाँच्ने चाहिँ समय बढिरहेको छ। अहिले हामीसँग 7-8 वर्ष पनि फोक्सोको क्यान्सर स्टेज फोरको बिरामीहरू बाँचिरहेका छन् तर खर्चिलो हुन्छ होला है यो अब धेरै खर्चिलो छ। अब राम्रो कुरा के छ भनेपछि फोक्सोको क्यान्सर जसलाई चाहिँ हामी ड्राइभर म्युटेसन भन्छौँ यो एएलके र रोज वान पोजिटिभको औषधि चाहिँ फ्रीमा चाहिँ हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपलब्ध छ र अहिले चाहिँ यो औषधि लिइरहेको बिरामीहरू चाहिँ 7-8 वर्षदेखि चाहिँ राम्रो नर्मल जीवनयापन डायबिटिज प्रेसर जस्तो जीवनयापन निभाइरहेको छन्। त्यही भएर तपाईँहरू कसैलाई पनि फोक्सो क्यान्सर भएछ जसमा चाहिँ एएलके र रोज वान भन्ने चाहिँ यो ड्राइभर म्युटेसन पोजिटिभ छ भनेपछि कृपया तपाईँहरू चाहिँ तुरन्त चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सम्पर्क गर्नुहोला। सुरुवाती चरणमा थाहा पाउन सकियो भने फोक्सो क्यान्सर पूर्ण रूपमा निको हुन्छ। अब सुरुवाती स्टेज वान एसम्म अथवा अहिले त के भन्छ भने 2B, 2C, 3Aसम्म पनि हामीले चाहिँ फोक्सो क्यान्सरलाई चाहिँ थाहा पायौँ र उपचार गऱ्यौँ भनेपछि पूर्ण रूपमा निको हुन्छ भन्ने चाहिँ एउटा तथ्याङ्कले देखाइरहेको छ तर त्योभन्दा पनि यदि हामीले स्टेज वान एमा मात्रै अथवा सुरुमै थाहा पायौँ भने त अपरेसन मात्रै गर्दा हुन्छ हामीले अरू जुन मोडालिटी छ नि क्यान्सरको उपचारमा प्रयोग हुने जस्तै रेडियोथेरापी अथवा केमोथेरापी इम्युनोथेरापी टार्गेटेड थेरापीहरू आवश्यक नपर्न पनि सक्छ। सुर्तीजन्य पदार्थको सेवन नगर्ने हो भने मात्रै पनि फोक्सोको क्यान्सरबाट जोगिने सम्भावना धेरै नै हुँदो रहेछ होइन? अब अहिलेको लेटेस्ट तथ्याङ्कले के भन्छ भने चाहिँ यदि हामीले चाहिँ चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन मात्रै बन्द गऱ्यौँ भनेपछि 90% फोक्सो क्यान्सर त्यत्तिकै पनि निदान हुन्छ अथवा हराएर जान्छ। त्यो बाहेक अरू क्यान्सरहरू छ नि जुन 33% भन्छ नि जति पनि क्यान्सरको रोग छ त्यो चाहिँ 1/4 चाहिँ यो चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवनले नै हुने गर्दछ। फोक्सो मात्रै होइन अन्य क्यान्सर पनि 1/4 क्यान्सर चुरोटकै कारण हुन्छ अथवा धुम्रपानजन्य पदार्थको सेवनबाट हुन्छ। हो एकदमै ठिक कुरा हो। हाम्रो वातावरण प्रदूषणले पनि फोक्सोको क्यान्सर
बढाउन मद्दत गरेको होला है। एकदमै एकदमै ठिक कुरा हो। अब अहिले चाहिँ फोक्सो क्यान्सरको संख्या चाहिँ जनसङ्ख्या चाहिँ किन बढिरहेको छ भनेपछि एउटा त अब धुम्रपान सेवन गर्ने मान्छेहरू बढ्दै गइरहेछन्, अर्को चाहिँ अब हामी चाहिँ कस्तो छ भनेपछि एउटा इकोनोमिक रेभोल्युसनमा गइरहेछौँ नि, एउटा चाहिँ अब अल्प विकसितबाट विकसित हुँदै गइरहेछौँ हामीहरू सबैजना। पहिला चाहिँ हामी के हुन्थ्यो भनेपछि काठको घरमा अथवा यो भित्ता यिनीहरू सिम्पल घरमा बस्थ्यौँ, अब त सबैले चाहिँ पक्की घरहरू बनाइरहेछौँ। त्यो बनाउँदाखेरि जुन त्यो इँटाहरू हुन्छन् त्यो इँटाहरूमा चाहिँ के हुँदो रहेछ, त्यो रेडन भन्ने हुने रहेछ एक किसिमको केमिकल, जसले गर्दा पनि फोक्सो क्यान्सर हुने चाहिँ जोखिम चाहिँ बढाएर लाग्दो रहेछ। त्यही भएर चाहिँ यो भर्खर नयाँ बनिरहेको इन्डस्ट्रियलाइज देशहरूमा अथवा इन्डस्ट्रियलाइज एरियाहरूमा चाहिँ फोक्सो क्यान्सरको जोखिम बढेर जान्छ। अर्को कुरा चाहिँ अब अहिले सबैजना चाहिँ हामी चाहिँ गाडी अलिकति हामीले धेरै पैसा कमायौँ अथवा अलि हाम्रो जुन के भन्छन् एउटा चाहिँ स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड बढ्नु भन्ने नै हामीसँग गाडी हुनु नयाँ घर हुनु हो। अब यो गाडीको धुवाहरूले गर्दाखेरि पनि फोक्सो क्यान्सर चाहिँ निम्तिरहेको छ अथवा बढिरहेको छ। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले चाहिँ कम गऱ्यौँ अथवा कन्ट्रोल गर्न सक्यौँ भनेपछि पक्कै पनि फोक्सो क्यान्सरबाट हामी सबैले चाहिँ केही समय केही चाहिँ छुट पाउँथ्यौँ होला, केही कम हुन्छ।